भनेको निर्गल चाहिँ महाधिवेशनबाटै यो समस्याको हल हुन्छ भनेर निकाल्दा राम्रो भयो होइन। अन्त्यमा त चाहिँ सबभन्दा अन्तर्विरोधको सम्पूर्ण अन्तर्विरोधको हल त सापेक्षिक रूपमा महाधिवेशनै हो। सकिन्छ सापेक्षिक रूपमा सचिवालयले, थाई कमिटीले, केन्द्रीय समितिले गर्दै जाने हो। त्यो सम्भव भएन केन्द्रीय महाधिवेशन जाने हो। अन्तिम हल त केन्द्रीय महाधिवेशन हो। होइन केन्द्रीय समितिले त्यो गर्न सक्दैन, अब महाधिवेशनले जाउँ भनेर सिधै महाधिवेशन जान्छ। मेरो विचारमा थाई कमिटीले गर्न नसक्यो केन्द्रीय समितिले गर्न सक्छ जस्तो लाग्दैन। त्यस कारणले महाधिवेशन मात्र विकल्प हो जस्तो मलाई लाग्छ। निश्चित रूपमा यी यावत कुराको विषयमा गम्भीर किसिमका बहसहरू भइरहेका छन्, छलफल भइरहेका छन् र पार्टीभित्र एजेन्डामा छलफल हुने, बहस हुने, अन्तर्विरोध हुने कुरालाई हामीले स्वाभाविक ठान्नुपर्छ। एजेन्डा अन्तर्गत भइरहेको छ भने कहिले अलि एजेन्डाभन्दा अलि भिन्न ढङ्गले विषयान्तर गरेर पनि भइरहेका छन्। बाहिर देख्दाखेरि एजेन्डाभित्र नभएर पद प्रतिष्ठाको लडाइँ मात्रै हो कि भन्ने पनि अलिकता आशंका गर्ने स्थिति आएको छ। पार्टीभित्र सङ्घर्ष भयो, पार्टीभित्र छलफल भनेपछि पार्टी फुट्नुपर्छ भन्ने जरुरी छैन। हर पार्टीमा, सानो होस् या ठुलो पार्टीमा सङ्घर्ष हुन्छ, छलफल हुन्छ, बहस हुन्छ र कहिलेकाहीँ त्यस्ता दुर्घटना पनि हुन्छन्। त्यो हुँदै हुन्न त भन्न म सक्दैन। तर फेरि हाम्रो लक्ष्य के छ भने पार्टीलाई केन्द्रबिन्दु, एकतालाई केन्द्रबिन्दुमा राखेर हामीले निकास निकाल्ने, हामीले अन्तिमसम्म प्रयत्न गर्छौँ र हामी त्यसमा विश्वस्त छौँ। आज नेकपा फुट्यो भने केवल नेकपालाई मात्रै त्यो घाटा हुँदैन। नेपालको चाहिँ नि राजनीति आन्दोलन, नेपाली जनतालाई पनि त्यो थोरै नोक्सान हुन्छ। आज विपक्षले भने चाहिँ पनि भनिएको छ, प्रतिपक्षले सम्म भनिएको छ कि तपाईँहरू नफुट्नुहोस्, हाम्रो उपलब्धि गुम्न सक्छन् भनिएको छ। धन्यवाद मिडियाका साथीहरू। अहिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको बैठक सुरु हुँदै स्थगित हुँदै अगाडि बढिरहेको छ र आजभोलि स्थगित भइरहेको छ र यसले अलि लामो समय लिइरहेको छ र यसका पछाडिका मुख्य कारण के छ भनेदेखि नेपालमा सरकारसँग सम्बन्धित विषय, पार्टीसँग सम्बन्धित विषय, राष्ट्रियता, राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वाधीनतासँग, त्यसमा पनि अझ सीमा विवादसँग सम्बन्धित नेपाल सरकारले आफ्नो गुमेको भूभागलाई, अतिक्रमणी भूभागलाई आफ्नो बनाउने हिसाबले जुन नक्सा प्रकाशन गरेको छ त्यो पनि एउटा महत्त्वपूर्ण विषय रह्यो। कोरोना भाइरसले विश्वव्यापी रूपमा नेपालमा पनि ठुलो सङ्कट पैदा गरिरहेको छ। बाढी पहिरोको सङ्कट त्यत्तिकै छ, किसानहरूका बिउ मलका समस्याहरू छन्, जनताका दैनिक उपभोग्य वस्तुका आपूर्तिका समस्याहरू छन्। यी यावत कुराहरू नेकपाको, सत्तारूढ नेकपाको स्थायी कमिटीको बैठकमा एजेन्डाहरू छन्। त्यसै गरिकन पार्टीको एकता प्रक्रियालाई अगाडि बढाउने र पार्टीको कामलाई तीव्र रूपमा अगाडि बढाउने, सरकारको कामलाई कामकाजी बनाउने, परिणाममुखी बनाउने, पार्टी र सरकारको समीक्षा गरेर सशक्त रूपमा पार्टी र सरकारलाई अगाडि बढाउने हिसाबले बैठक चलिरहेको छ। यो बैठकमा निश्चित रूपमा यी यावत कुराको विषयमा गम्भीर किसिमका बहसहरू भइरहेका छन्, छलफल भइरहेका छन् र पार्टीभित्र एजेन्डामा छलफल हुने, बहस हुने, अन्तर्विरोध हुने कुरालाई हामीले स्वाभाविक ठान्नुपर्छ र अन्तर्विरोध पार्टीको जीवन हो। अन्तर्विरोधले समस्याको हल गर्छ, समाधान निकाल्ने हुन्छ। पार्टीको बैठक भन्ने नि अन्तर्विरोध जस्तो हुन्छ। अन्तर्विरोध आउँछन्, विचारहरू आउँछन्, त्यसपछि त्यसलाई हामीले निकास निकाल्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले दिशानिर्देशन गर्नुपर्ने छ, योजना निर्माण गर्नुपर्ने हुन्छ। हामी त्यो ठाउँमा अझै पुगिसकेका छैनौँ। सँगसँगै
फेरि पार्टी र सरकार र मैले भनेका एजेन्डाहरूको विषयमा सायद हामीले नेतृत्वको विषयमा पनि हामीले व्यापक रूपमा छलफल गरेका छौँ। नेतृत्वले गरेका कामहरू सही किसिमले गर्यो कि गरेन भनेर त्यसको पनि एउटा एजेन्डाको रूपमा, अनौपचारिक एजेन्डाको रूपमा पनि ती बहसहरू आइरहेका छन् पार्टीभित्र। त्यसकारणले ती विषयमा हामीले छलफल गरिरहेका छौँ र ती छलफलहरू अलिकता कहिलेकाहीँ एजेन्डा अन्तर्गत भइरहेको छ भने कहिले अलि एजेन्डाभन्दा अलि भिन्न ढङ्गले विषयान्तर गरेर पनि भइरहेका छन्। बाहिर देख्दाखेरि एजेन्डाभित्र नभएर पद प्रतिष्ठाको लडाइँ मात्रै हो कि भन्ने पनि अलिकता आशंका गर्ने स्थिति आएको छ। हामीलाई लाग्छ दुईटा पार्टीहरूलाई, शक्तिशाली पार्टीहरूलाई हामीले एकताबद्ध गऱ्यौँ। पार्टीको एकताका अधुरा कामहरू हामीले पुरा गर्न अझै बाँकी छ र हामीले पार्टी एकता गर्दा दुई अध्यक्ष प्रणाली रहने एकताको विशिष्ट परिस्थितिमा सँगसँगै नयाँ निर्णय केही गर्न पर्ने भयो भने सहमतिबाट नै गर्ने भन्ने हाम्रो समझदारी भएको छ। त्यसको सँगसँगै अरू बाँकी विषय हामीले महाधिवेशनमा पनि सम्मानमा लगेर टुङ्गाउने, महाधिवेशन पनि सहमतिबाटै गर्ने भन्ने हाम्रो सहमति छ। त्यसकारणले अब बहुमत र अल्पमत र टुङ्गाउने भइदिएको भए तुरुन्तै टुङ्गिहाल्थ्यो होला। सहमति जुटाउँदाखेरि अलिक कठिन भएको छ, अलिक समय लागेको छ। बेला मौकामा हामीले बैठकहरू स्थगित गर्ने र फेरि छलफल गर्ने, सहमति जुटाउने कोसिस गर्ने कामहरू निरन्तर भइरहेको छ। हामी सहमतिको दिशातिर, प्रगतिको दिशातिर, एकताको दिशातिर, निकासको दिशातिर हामी अगाडि बढिरहेका छौँ। पार्टीभित्रको विषयवस्तु यिनी हुन् भन्ने मलाई लाग्दछ। यति नै हो, एकदमै राम्रो छ, सकारात्मक छ, सहमतितिर गइरहेको छ, यस्तै देखिन्छ बाहिरबाट हेर्दा। होइन, पार्टीभित्र कहिलेकाहीँ स्वस्थ चाहिँ मैत्रीपूर्ण वातावरणमा पनि छलफल हुन्छ, कहिलेकाहीँ अलिकता आवेगात्मकमा पनि छलफल हुन्छ। त्यो कुरा त स्वाभाविक हो। त्यो सङ्घर्ष पार्टीभित्रको अन्तरसङ्घर्ष भन्नुहोस्, विचारको सङ्घर्ष भन्नुहोस्, बैठकमा हुने छलफल भन्नुहोस्, कहिलेकाहीँ अलि आवेगात्मक हुन्छ, कहिलेकाहीँ अलिकता चाहिँ नरम ढङ्गले हुन्छ। यसलाई त हामीले बेहोर अगाडि चलखेल भइरहेको छ। अब तपाईँको पार्टीको समस्याको समाधान चाहिँ पार्टी नफुटिकन हुन्छ कि पार्टी फुटेपछि मात्र तपाईँको पार्टीको समस्याको समाधान हुन्छ? अब पार्टीभित्र सङ्घर्ष भयो, पार्टीभित्र छलफल भनेपछि पार्टी फुट्नै पर्छ भन्ने जरुरी छैन। हर पार्टीमा, सानो होस् या ठुलो पार्टीमा सङ्घर्ष हुन्छ, छलफल हुन्छ, बहस हुन्छ र कहिलेकाहीँ त्यस्ता दुर्घटना पनि हुन्छन्। त्यो हुँदै हुन्न त भन्न म सक्दैन। तर फेरि हाम्रो लक्ष्य के छ भने पार्टीलाई केन्द्रबिन्दु, एकतालाई केन्द्रबिन्दुमा राखेर हामीले निकास निकाल्ने, हामीले अन्तिमसम्म प्रयत्न गर्छौँ र हामी त्यसमा विश्वस्त छौँ। दुईटा अध्यक्षकै सहमतिमा हुनुपर्छ, महाधिवेशनसम्मै त्यो जाने भन्ने स्पिरिटमा पार्टी एकता भएको पनि भन्नुहुन्छ। फेरि दुईटै अध्यक्षको हानाहान हुन लाग्यो जस्तो पनि स्थिति देखिन्छ। त्यो के को चाहिँ चुकुल खुस्केर यस्तो भयो त भने क्या अलिकति? अनि के होइन, ती के छ भनेदेखि अब अहिले त मानव त दुईटा अध्यक्षकै देखिन्छ नि। तपाईँ भन्नुहुन्छ दुईटै अध्यक्षको सहमति होइन, विभिन्न किसिमका। अब मैले एजेन्डाको कुरा पनि गरिहालेँ र पार्टीभित्र हामीले सहमतिबाट दुई अध्यक्ष प्रणाली बनाउने भन्यौँ, एकता महाधिवेशनसम्म सँगै जाने भन्यौँ। बिचमा अब हामीले एक व्यक्ति एक पद बनाउने कि अथवा दुईटै चाहिँ नि अध्यक्ष हुने, एकजनाले सरकार हेर्ने, अर्काले पार्टी हेर्ने, जो वामदेव गौतमजी लिनु भएको छ, हामीले पहिलेदेखि छलफल गर्दै आएको विषय पनि हो र बाँकी कुरा महाधिवेशनले निर्णय गरेर जाने भन्ने पनि आएका छन्। विभिन्न अप्सनहरूमा जस्तै एक व्यक्ति एक पद होइन पनि हुनसक्छ, अथवा हामीले के छ भनेदेखि दुई अध्यक्ष, एउटा एकजनाले सरकार हेर्ने, एकजनाले पार्टी हेर्ने र अरू बाँकी विषयहरू महाधिवेशनमा जाने, यो पनि हुनसक्छ। विभिन्न अप्सनको विषयमा हामी छलफल गरिरहेका छौँ। भनेको वामदेव गौतमले ल्याएको प्रस्ताव नै अबको सञ्जीवनी बुटी भन्ने हो त नेकपाको प्राण रक्षाको लागि। अब त्यो के हुन्छ भन्ने कुरा त मैले भविष्यवाणी नगरौँ, तर त्यो एउटा अप्सन हो। वामदेवजी ल्याएको एउटा अप्सन हो। अरू कमरेडहरूले, अरू साथीहरूले पनि अन्य अप्सनहरू ल्याइरहनु भएको छ। हामीले पनि त अप्सन दिइरहेका छौँ। ती अप्सनको विषयमा हामी पार्टीभित्र छलफल गर्छौँ र हामीले निकास दिन्छौँ।
नेकपा त फुट्ने नै भयो भन्ने खालको चर्चा छ बाहिर, त्यस्तै पनि देखिन्छ हेर्दाखेरि। एउटा अध्यक्षले स्थगित गर्नुहुन्छ, अर्को अध्यक्षले बैठक सञ्चालन गरिदिनुहुन्छ। पानी बराबरको स्थिति छ भन्छन्, अब दुईवटा पाइलटको एउटै जहाजभित्रको यसले त अनि कसरी बच्छ त त्यो जहाज भने नि? होइन, अब कहिलेकाहीँ चाहिँ नि पार्टीभित्र चाहिँ छलफल अन्तरसङ्घर्ष चाहिँ अलि शत्रुतापूर्ण, अलि आवेगात्मक हुन्छ, मैत्रीपूर्ण हुन्छ, त्यसलाई त अन्य ठान्न हुनु। दुनियाँको राजनीति इतिहास र राजनीति पार्टीहरूमा यस्ता घटनाहरू भइरहन्छन्। स्वाभाविक रूपमा कहिले आवेगात्मक चाहिँ योजनाहरू आउँछन्, प्रस्तावहरू आउँछन्, आक्रामक आउँछन्, कहिले मैत्रीपूर्ण तरिकाले शिष्ट रूपमा आउँछन्। यी सबै चिज राजनीतिक पार्टीहरूले नेताहरूले पचाएर जानुपर्छ। नेताहरूको काम भनेको अन्तर्विरोध आउँछन्, सङ्घर्ष हुन्छ, नेताहरूले गर्ने जिम्मेवारी भनेको त्यसको हल हो, हल दिन सक्नुपर्छ। अनेक किसिमका विचार आउँछन्, अनेक किसिमका प्रस्तावहरू आउँछन्, योजनाहरू आउँछन्, त्यसलाई नेताहरूले हल गर्ने हैसियत राख्नुपर्छ। यदि नेताले हल गरेन भने नेताहरू पछाडि पर्छन्। जुन नेताले हल दिन्छ त्यो नेतालाई फेरि चाहिँ नेता चुनेर आउँछ। सधैँ केही भइरहेका नेताहरू, केही नेताहरू मात्र नेता भइरहन्छन् भन्ने पनि होइन। तर हामीलाई विश्वास छ अहिलेका नेताहरूले त्यस अहिलेका अन्तर्विरोधको हल दिन्छन् भन्ने लाग्दछ। त्यो चाहिँ कुन कमिटीबाट दिने भयो त? अब स्थायी कमिटीबाट त लगभग नामै स्थगित कमिटी जस्तो भइसक्यो। केन्द्रीय कमिटी बैठकको आह्वान गरेर धेरैजना केन्द्रीय सदस्यले हस्ताक्षर बुझाउनु भयो अरे तपाईँ फेरि हामीसम्मको पनि सङ्केत गर्दै हुनुहुन्छ। कुन कमिटी हामी नेकपाको अहिलेको यो गाँठो? हामी सचिवालयमा पनि प्रयास गऱ्यौँ, स्थायी कमिटीमा पनि हामीले निरन्तर प्रयास गरिरहेका छौँ समस्याको हल खोज्नको लागि। सँगसँगै त्यति भएन भने हामी केन्द्रीय समितिमा पनि जान सक्छौँ। तर सँगसँगै हामी महाधिवेशन जान त हामी अनिवार्य छँदैछ। केन्द्रीय समितिले महाधिवेशन तोकिसकेको पनि छ। भनेको निर्गल चाहिँ महाधिवेशनबाटै यो समस्याको हल हुन्छ भनेर निकाल्दा राम्रो भयो होइन। अन्त्यमा त चाहिँ सबभन्दा अन्तर्विरोधको सम्पूर्ण अन्तर्विरोधको हल त सापेक्षिक रूपमा महाधिवेशनै हो। अहिलेको स्थितिमा हामीले किनभने एकताको विशिष्ट परिस्थितिमा हामी छौँ र हामी एकता गरेका छौँ र एकता गर्दाका के हाम्रा मान्यताहरू छन्, मैले अगाडि भनिसकेँ। त्यो मान्यतालाई हामीले लागू गर्दा, पछ्याउँदा, कार्यान्वयन गर्दा हामी सकिन्छ सापेक्षिक रूपमा सचिवालयले, थाई कमिटीले, केन्द्रीय समितिले गर्दै जाने हो। त्यो सम्भव भएन केन्द्रीय समिति केन्द्रीय महाधिवेशन जाने हो। अन्तिम हल त केन्द्रीय महाधिवेशन हो, जो केन्द्रीय समिति गत वर्ष भएको भनौँ न, 1 वर्ष पनि पुगेको छैन, केन्द्रीय समितिले चाहिँ महाधिवेशनमा जाने भन्ने निर्णय गरिसक्यो। चैत्रमा केन्द्रीय महाधिवेशन गर्ने भन्ने निर्णय गरिसकेका छ। त्यस कारणले हामी त्यहाँसम्म पुग्न सक्छौँ। अन्तिममा सकेसम्म त दुईवटा अध्यक्षले हल गरे पनि हामीलाई केही छैन। हाम्रो सहयोगमा, हाम्रो समर्थनमा उहाँले सहयोग हल गर्नुहुन्छ। उहाँलाई हामीले साथ दिन्छौँ, सहयोग गर्छौँ र सहज वातावरण सिर्जना गरिदिन्छौँ। यदि त्यसो भएन भने हामी थाई कमिटीमा बसिरहेका छौँ, बैठक स्थगित गर्दै त्यसपछि चाहिँ सञ्चालन गर्दै गरेका छौँ। कहिलेकाहीँ अलि स्वस्थ र मैत्रीपूर्ण भएछ, कहिलेकाहीँ अलिकति आवेगात्मक भएछ। एउटा पक्षले कहिले बैठक स्थगित गर्ने, अर्को पक्षले फेरि बैठक सञ्चालन गर्ने जस्ता पनि गतिविधि देखा परेका छन्। त्यसलाई पनि हामीले सहज रूपमा आउँछन्। कहिलेकाहीँ त्यस्ता घटना पनि हामीले बिहोरेर जानुपर्छ। राजनीति हो, राजनीतिमा सब चिजहरूलाई चाहिँ समाधान गरेर, सामना गरेर, पचाएर अनि त्यसलाई हल गरेर जानुपर्ने हैसियत राख्नुपर्छ नि। हर किसिमका प्रस्तावहरू, घटनाहरू, समस्याहरू आउँछन् राजनीतिमा। राजनीति हो, त्यस कारणले त्यो हामीले हल गरेर जानुपर्छ। र थाई कमिटीले पनि गर्न सकेन भने आवश्यक पर्यो भने थाई कमिटीले नगरेको केन्द्रीय समितिले गर्छ भने त लाग्दैन। पर्यो भने केन्द्रीय समितिले जान पनि सकिन्छ, माग पनि भएको छ। होइन केन्द्रीय समितिले त्यो गर्न सक्दैन, अब महाधिवेशनले जाउँ भनेर सिधै महाधिवेशन जान्छ। मेरो विचारमा थाई कमिटीले गर्न नसकेको केन्द्रीय समितिले गर्न सक्छ जस्तो लाग्यो। त्यस कारणले महाधिवेशन एकमात्र विकल्प हो जस्तो मलाई लाग्छ। छिनोफानो गरेर महाधिवेशनै कुद्नु पर्यो। छिनोपानो त विचार गर्न जाने भन्ने हो। छिनोपानो भनेको चाहिँ पार्टी, तपाईँले भन्ने जस्तो पार्टी फुट्न जाने जस्तो होइन। निकास दिनको लागि छिनोपानो भने निकास दिन जस्तो तपाईँको भाषाले के बताउँछ भने अलि अर्कोतिर सङ्गति गर्ने जस्तो त्यस्तो होइन। छिनोपानो भनेको पार्टीलाई निकास दिने छिनोपानो, पार्टीलाई चाहिँ निष्कर्ष दिने छिनोपानो, विवादहरूको चाहिँ संश्लेषण गर्ने, विश्लेषण भयो, सङ्घर्ष भयो, अब निष्कर्ष निकाल्ने भनौँ, संश्लेषण गर्ने थलो महाधिवेशन बनाउँदा उत्तम हुन्छ। किनभने पार्टी एकता गर्दा हामी महाधिवेशनसम्म सँगै जानेछौँ र त्यसलाई सहमतिको चाहिँ अधिवेशन बनाउने छौँ भनेका छौँ।
छिटो खानु भन्नु बित्तिकै सरले चाहिँ पार्टी नै फुट्ने भन्ने खालको आफैले त्यो बुझ्नुभयो भनेपछि तपाईँहरूको पार्टी कति हदसम्मको स्तरमा रहेछ भन्ने त बुझिन्छ नि होइन हर पार्टीमा त्यो सम्भावना रहन्छ केही न केही हर पार्टीमा अलिअलि फुट्ने सम्भावना त रहन्छ फुटेकै त पार्टीहरू फुट्ने हुन्न भन्ने के जरुरी छ त्यसो हुनाले मेरो विचारमा त्यो सम्भव छैन अहिले नेकपा जो सरकारको नेतृत्व गरेको छ यदि त्यो पार्टी फुटको दिशातिर गयो भनेदेखि देशमा चाहिँ 2/3 बहुमतको सरकार ठुलो शक्तिशाली पार्टी त्यति मात्रै होइन यो नेपालको मात्रै विषय होइन आज विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक स्थितिमा कमजोर स्थितिमा छ आज नेपालबाट हामीले एउटा सन्देश दिएका छौँ चाहे त्यो बुलेटबाट होस् या ब्यालेटबाट दुनियाँमा यस्तो पाइँदैन जनयुद्ध भन्नुहोस् जनआन्दोलन गरेर एउटा व्यवस्था परिवर्तन हुन्छ त्यो भयो पनि तर फेरि आफ्ना प्रतिस्पर्धीलाई कम्युनिस्टहरूले ब्यालेटबाट चुनावबाट हराएर झन्डै 2/3 बहुमतको सरकार बनाएको यस्तो इतिहास कोही पाउनु आफ्नो जीवनकालमा यस्ता रेकर्डहरू नेपालका कम्युनिस्ट पार्टीहरूले नेपालका राजनीतिक पार्टीहरूले गरेका छन् यो युगका पार्टीहरू भनेका यो युगका नेता भनेका यो युगका जनता भनेका वास्तवमा नायक नै हुन् तर हामीले यसलाई ठिकसँग नेतृत्व गर्न सक्यौँ भने नेतृत्व गर्न सक्यौँ र यो पार्टीलाई सग्लो राख्न सक्यौँ र हाम्रा उपलब्धिहरू बचाउन सक्यौँ भने नायकहरू सुपर नायक भन्नुहुन्छ कि तपाईँले अब महानायक भन्नुहुन्छ त्यो हुनसक्छ यो पार्टी फुट्ने र विसर्जन गरेर हाम्रा उपलब्धि गुम्यौँ भने खलनायक हुने सम्भावना पनि त्यत्तिकै छ त्यस्तो कुरा सोचेर हामी काम गर्नुपर्छ नेताहरूले पार्टीहरूले त्यहाँ सोच्नुपर्ने हुन्छ आज नेकपा फुट्यो भने केवल नेकपालाई मात्रै त्यो घाटा हुँदैन नेपालको चाहिँ नि राजनीति आन्दोलन नेपाली जनतालाई पनि त्यो थोरै नोक्सान हुन्छ आज विपक्षले भने चाहिँ पनि भनिएको छ प्रतिपक्षले सम्म भनिएको छ कि तपाईँहरू नफुट्नुहोस् हाम्रो उपलब्धि गुम्न सक्छन् भनिएको छ हाम्रो डाक्टर साहब यहाँ आइरहनु भएको छ फेरि लडाइँ के को त्यस कारणले यो लडाइँ गरेर ल्याएको उपलब्धिलाई हामीले कुनै पनि कष्टमा चाहिँ ठिक छ कमी कमजोरी छन् समस्याहरू छन् त्यसको लागि हामीले करेक्सन गर्नुपर्छ समाधान गर्नुपर्छ हामीले कमजोरीहरूलाई बोकेर हिँड्नुपर्छ भन्ने होइन त्यसमा आम जनताका आम बुद्धिजीवीहरूका सुझावहरूलाई आत्मसात गरेर कमी कमीलाई करेक्सन गरेर राम्रा कामलाई पछ्याउने नराम्रो कामलाई सच्याउने गरेर अगाडि जानुपर्छ अर्को के विकल्प छ धन्यवाद।